हामीलाई आज राप्रपा नेपालमा प्रवेश गर्नुपर्ने अवस्था किन आयो त भनेर भन्दा हामीले एउटा अभियान लाई अगाडि बढाएका थियौँ कि राप्रपा नेपालले उठाएको मुद्दा स्थापित गर्नको निमित्त अब नयाँ पुस्ताले त्यो सम्भव होला, त्यो सहज होला र त्यो काम पुरा गर्नेछ भन्ने विषयमा हामी लाग्यौँ र हामीले त्यो कुराहरू अगाडि बढाउँदै जाँदा हाम्रो अध्यक्षज्यूको एउटा टेलिभिजनबाट इन्टरभ्यू मैले सुनेको थिएँ कि धेरै पत्रकारहरूले राजेन्द्र लिङ्गदेन पनि त राप्रपाको केन्द्रीय अध्यक्षको दाबी गर्दै हुनुहुन्छ, उहाँ सम्भव छैन भनेर सोद्धा उहाँ त क्षेत्रीय स्तरको नेता हुनुहुन्छ, केन्द्रीय स्तरमा उहाँको अहिले योग्यता पुगिसकेको छैन भनेर उहाँले भन्नुभएको थियो। के भनेको होला यो एउटा पढालेखा युवक देश हाँक्नको निमित्त उहाँले नै ग्रुम गरेको, उहाँले नै ट्रेनिङ दिएको मान्छे, त्यो नभनेको भए पनि राम्रो हुन्थ्यो कि भन्ने कता कता म जस्ता धेरै मान्छेलाई यो कुराहरू लागेको थियो। तर हामी त्यो अभियानमा उहाँलाई जिताउनेमा लाग्यौँ, हामी सफल भयौँ। तर धेरै चाँडो हामीले अनुभव गऱ्यौँ उहाँले भनेको कुरा त कति दूरदर्शी विचार रहेछ, कति महत्त्वपूर्ण कुरा, कति टाढाको कुरा उहाँले देख्नु भएको रहेछ। हामीले प्रत्यक्ष अनुभव गऱ्यौँ उहाँलाई नेता बनाइसकेपछि। उहाँले हामीलाई एउटा अभियान हामीले हेऱ्यौँ, उहाँ अध्यक्ष भइसकेपछि मेची काली जनताको जाने उपस्थिति अत्यन्तै उत्साहजनक देखियो। त्यो उपस्थितिले अरू ठुला पार्टीहरूको पनि मनस्थिति चर्चा परिचर्चा ए राप्रपा अब साँच्चै नै हामी पनि त बलियो पो हुने हो कि भन्ने खालका तर्क वितर्कहरू समीक्षाहरू पनि भए, हामीलाई पनि निकै उत्साह बनायो, कार्यकर्तालाई पनि उत्साह बनायो, पार्टी पङ्क्तिका शुभेच्छुकहरूमा पनि उत्साही भइयो। तर यो सबै कुराको परिणाम राजनीतिमा के हुन्छ त भन्दाखेरि निर्वाचन, जब हामी निर्वाचनमा गयौँ स्थानीय निर्वाचनमा विगतको भन्दा पनि निराशाजनक परिणाम आइसकेपछि वास्तवमा हामी साह्रै निरुत्साहित भयौँ। हामीले यसो हेऱ्यौँ के हो त यो भन्दाखेरि राजेन्द्र लिङ्गदेनले जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ हजारौँ हजार मान्छेहरूको उपस्थिति हुन्थ्यो, तर भोटमा त त्यो कुरो देखिएन। के हो त यसको भित्री कुरो भन्दा अब नयाँ पुस्तामा कमल थापा जस्तो एउटा विशिष्ट एउटा नेतृत्व प्रदान गरेको व्यक्तित्वलाई हराएर आएको राजेन्द्र लिङ्गदेन कस्तो रहेछ भनेर राजेन्द्र लिङ्गदेनलाई हेर्न आएको भिड पनि जस्तो रहेछ। उहाँको टिममा चाहिँ नि हिरो र हिरोइनीहरू पनि रहेछन्, उनीहरूलाई हेर्न आउने मान्छे पनि त्यत्तिकै उत्सुकता रहेछ। भनेपछि त्यो त यो राप्रपाको हो कि होइन भनेर हेर्दा त निर्वाचनमा त होइन रहेछ। भनेपछि यसले हामी के निर्गमन पुग्यौँ भने अब गम्भीर समस्या राप्रपाभित्र आयो। यदि अब हामीले समयमा यसलाई शिक्षा लिएनौँ भने, यो शिक्षा लिएर हामीले समयमा हामीभित्रका कमी कमजोरीहरूलाई सुधारेर बृहत् राष्ट्रवादी एकता गर्न सकेनौँ भने, बृहत् हाम्रो पार्टीको एउटा चाहिँ नि समान विचारधारा भएका सङ्घ संस्था पार्टीहरूलाई एक ठाउँमा राखेर अब हामीले ऐक्यबद्धता गर्न सकेनौँ भने हामी आउने सङ्घीय निर्वाचनमा सर्वनाश हार हुने निश्चित देखियो। यो स्थिति एउटा काली लाग्दो स्थिति आउने भएको हुँदाखेरि अब के गर्ने त भनेर केही लाइक माइन्डेड साथीहरू जो यहाँ आज हाम्रो टिममा उपस्थित हुनुहुन्छ, आज पार्टी प्रवेश गर्नुभयो, अहिले बोलिसक्नुभयो, हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने अब नेतृत्व र शीर्षस्थ तहका नेताहरूलाई अब यो पार्टीलाई बृहत् राष्ट्रवादी एकता र समान विचारधारा भएका सङ्घ संस्था र पार्टीहरूलाई ऐक्यबद्धता गराएर निर्वाचनको नयाँ रोड म्याप तयार गरेर हामी अगाडि बढ्नु पर्यो र एउटा शक्ति सञ्चय गरौँ। त्यो शक्ति सञ्चय गर्न हामी असफल भयौँ भने राप्रपा गम्भीर सङ्कटमा पर्छ, यसलाई जोगाउनुको निमित्त हामी एक ठाउँमा आउँ भन्ने चाहिँ हामीले एउटा निर्णय गर्यौँ सुझाव दिनको लागि। तर हामीलाई त यही यलो पेगडा होटल जहाँ हाम्रो चाहिँ आदरणीय दाई दिलविकास राज भण्डारीको सौजन्यतामा उहाँको सक्रियतामा उहाँको सहयोगमा हामी निरन्तर रूपमा मिटिङ छलफल यहीँ गर्थ्यौँ, हामीले गऱ्यौँ।
र त्यो गरिसकेपछि हामीलाई त उहाँ नेतृत्वले यो सबै सुझावहरू सुनेर सेबास देला राम्रो कुरा हामीले गर्न नसकेको कुरा तपाईहरुले उठाइदिनु भयो लु अब यसलाई त अगाडि बढाउनु पर्यो साच्चै नै अब हामीलाई त चुनौती छ कसरी राष्ट्रिय पार्टी बनाउने यो राष्ट्रिय पार्टी बनाउन सकिएन भने यो पार्टी समाप्त हुन्छ यो त राम्रो काम गर्नु भयो भन्ने हामीले उहाँहरुले चाहिँ त्यो प्रकारको चाहिँ मनसाय व्यक्त गर्न होला भन्ने लागेको थियो त्यो त होइन रहेछ यहाँ त कमल थापा समेत को चाहिँ सहभागिता हुने गरीको एकता खोज्दाखेरि त यो कमल थापाले उक्साएर गरेको चाहिँ योजना पो रहेछ भन्ने निर्कलमा उहाँहरू पुग्नुभयो उहाँहरूले अब त्यसमा के गर्नुभयो त भन्दाखेरि यिनीहरूलाई अहिले नै समाप्त पारिएन भनेदेखि त यहाँ त ठुलो भुइँचालो आउने भयो पार्टीमा भनेर उहाँहरूले हामीलाई चाहिँ फलामको दण्ड बर्साउनु भयो स्पष्टीकरण सोध्नुभयो तपाईँहरूले पार्टी हित विपरीत काम गरेको हुँदाखेरि तपाईँहरूलाई फौजी कारवाही किन नगर्ने भन्ने प्रश्न सोध्नुभयो अब स्पष्टीकरण क्या हो फौजी कारवाही फौजदारी कारवाही यो फौजदारी कारवाही भनेको गुन्डा एक्ट हो हामीले पार्टी ठुलो हुनुपर्छ भन्दा त गुन्डा एक्ट हुँदो रहेछ लाग्ने रहेछ पार्टीमा सबै मिल्नुपर्छ एउटा शक्तिमा आउनुपर्छ भन्दाखेरि त हामीलाई त गुन्डा एक्ट लगाइने रहेछ ए भनेपछि हामी बल्ल छ्याङ छाङ्गाबाट झऱ्यौँ कि अध्यक्षज्यूले साँच्चै जिल क्षेत्रीय स्तरको नेता भनेको कुरो त सही रहेछ त्यति साँगुरो मनस्थिति पुगेको मान्छेलाई हामीले विशाल एउटा राप्रपाको नेतामा गऱ्यौँ हामी कति हाम्रो पनि कमजोरी रहेछ राजनीति विज्ञानले कति ठुलो धोका दिँदो रहेछ कि कमजोर मान्छेलाई पनि यो ठुलो मान्छे हो भन्ने चाहिँ दावी गर्न सक्ने हैसियत राख्दो रहेछ राजनीतिले त्यो राजनीतिको परिणाम हेरेपछि मात्रै त्यो ठिक र बेठिक भन्ने हुन्छ तर राजनीति जनरल विज्ञानले भने जहिले पनि सत्यको कुरा गर्छ सत्यको कुरा गर्दा उसले 2+2=4 भन्छ भने राजनीति विज्ञानले चाहिँ 2+2=2 कहिलेकाहीँ 5 पनि हुन्छ है भन्छ आज जुन ढङ्गबाट हाम्रो एक खालको राजनीतिक रूपमा हामी निकै टाढा पुगेका छौँ झन्डै झन्डै कमल थापाको र मेरो बिचको सम्बन्ध अरूले हेर्दाखेरि एउटा नदीको दुईवटा किनाराको रूपमा हेर्न थालेका थिए यो कुरालाई मैले गम्भीरतापूर्वक हेरेर मैले बुझेँ र मैले त्यही निर्कलमा पुगेँ पोलिटिकल साइन्सको सिद्धान्तले चाहिँ दुईवटा नदीको किनारा एउटा नदीको दुईवटा किनारा चाहिँ आवश्यकता पऱ्यो भने एक ठाउँमा पनि जान्छ है यो परिभाषा अब पोलिटिकल साइन्सको भन्ने कुरो चाहिँ त्यो साबित गर्नलाई पनि आज हामी एक ठाउँमा आइपुगेका छौँ कमल थापाको नेतृत्वमा आज हामी सम्मानित भएका छौँ र यो राजनीतिक विज्ञान हो यो विज्ञानले जहिलेसुकै पनि यही सत्य साबित गरेको छ र हामीले अन्तिममा एउटा आग्रह गर्न चाहन्छु भनेदेखि म यसै मञ्चबाट म राजेन्द्र लिङ्गदलजी लगायत जो साथीहरूले हामीलाई पार्टीमा अहिले जुन बस्न नसक्ने अवस्थाको सिर्जना गर्नुभयो त्यसको निमित्त म उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु किनभने उहाँहरूले गर्नुभएको थिएन भने हामी एक ठाउँमा जुट्ने यो सौभाग्य र यो मौका पाउँदैन थियो म आफ्नो पुरानो घरमा आइपुगेको छु यो सौभाग्य उहाँहरूले प्रदान गर्नुभयो तर जहाँ उहाँहरू बस्नुभएको छ त्यो घरको जग खुस्कियो अब त्यो जग भत्किन अब धेरै टाइम लाग्दैन होसियारीका साथ तपाईँहरू बस्नु होला तर जोगाउन सक्नुहुन्न यो मेरो चुनौती हो किनभने यो मुलुक बनाउनको लागि यो राष्ट्रलाई समृद्ध बनाउनको लागि यो देशलाई परिवर्तन गरेर छोड्छौँ भन्ने अठोटका साथ हामीले राप्रपाको गठन गरेको थियो राप्रपा नेपालले जुन प्रतिबद्धता राखेको थियो त्यो प्रतिबद्धताबाट अब उहाँहरू ब्याक भइसक्नु भएको छ र त्यो जिम्मेवारी र त्यो काँध फेरि अब राप्रपा नेपालको अध्यक्षको काँधमा आएको छ र यसको निमित्त चाहिँ हामी सबै ऐक्यबद्धता छौँ हुन्छौँ र म सम्पूर्ण देश यो आज टेलिभिजन र यो प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू र हाम्रा पार्टी पङ्क्तिका अनन्य असङ्ख्य मित्रहरूलाई म आग्रह गर्न चाहन्छु म यसै मञ्चबाट कि हामीले एउटा सही ढङ्गबाट पार्टीलाई बलियो बनाउनको लागि हामीले जुन किसिमको एउटा दृष्टिकोण सुझाव दिन खोज्दाखेरि हामीमाथि जुन अन्यायपूर्वक अपमानपूर्वक अमर्यादित ढङ्गबाट जुन कारवाही गरियो त्यसको कारणबाट हामी त्यो पार्टीमा बस्न नसकेर
राजीनामा गर्यौं भने धेरैको भविष्य त्यो पार्टी भित्र छैन र पार्टीको भविष्य भनेको एउटा नेता चाहिँ रहेछ त्यो नेतृत्व भनेको कुरा चाहिँ नि पहिलेको चाहिँ नेपालको टप 10 लिडरहरु मध्ये कमल थापा मध्ये एक जना एक पर्नु हुन्छ र अरु भनेका त नगर्ने छ त्यसले गर्दाखेरि हाम्रो यो प्रवेशको अगाडि धेरै साथीहरुले प्रश्न गर्नुभएको थियो धेरै कमेन्टहरु पनि आको थियो कि तपाईहरु जहाँ गए पनि कमल थापा कहाँ चाहिँ जानु हुँदैन भन्ने पनि एक खालका मान्छेहरुको मत थियो त्यो मत किन थियो भन्दाखेरि कमल थापा किन नजाने भन्ने केही प्रश्न गर्दा हैन उहाँलाई त जनताले मनै पठाउँदैन भन्ने कुराहरु पनि केही तर्क गरे मैले त्यसमा प्रतिप्रश्न के गरे भने टप 10 का लिडरहरुको विषयको पृष्ठभूमि इमानदारी पूर्वक विश्लेषण गरौ समीक्षा गरौ कुन कुन पृष्ठभूमिबाट आका हुन् अहिलेको देशको राज्य व्यवस्थामा जो नेतृत्वमा हुनुहुन्छ सरकारमा हुनुहुन्छ प्रतिपक्षमा हुनुहुन्छ विभिन्न दलको उपमा हुनुहुन्छ उहाँहरुको विषयमा समीक्षा गर्दा पृष्ठभूमिले अपराधको संख्यामा चाहिँ यदि इमानदारी पूर्वक गर्यौ भने सायद कमल थापा कुनै प्रकारको निर्दोष ठहरन हुनेछ दोष रहित प्रमाणित हुनु हुनेछ दोष नै नभएको मान्छेको लाई दोषी करार गरेर जुन ढङ्गबाट खेद्ने प्रयास गरेको छ त्यसको विरुद्धमा मैले चुनौती दिएको छु कि आऊ बहस गरौ खुला रूपमा कमल थापाको के हो सबभन्दा ठुलो अपराध हत्या हिंसा हो कि भ्रष्टाचार हो कि कुन कुन काम कुन काण्डमा मुछिएको हो र अरूहरूको नेतृत्व जुन छ अहिले वर्तमान नेतृत्वमा हामी गर्व गरिरहेका छौँ सरकारकोमा जाने नेताहरूको त्यसको चाहिँ निष्पक्ष रूपमा यदि हामीले समीक्षा गर्यौँ भने सबैभन्दा कमल थापाको त्यो परिणामबाट त्यो रिजल्टबाट निश्चित रूपमा चाहिँ निर्दोष साबित हुनेछ सबै कार्यकर्ताहरूले हिम्मतका साथ यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि हामी खडा भयौँ भने नेपाली जनताले हामीलाई इमानदारीपूर्वक साथ र सहयोग गर्नुहुनेछ र सत्यको विजय प्राप्त हामीले गर्नेछौँ यिनै आदि कुराहरू म यहाँहरूसँग निवेदन गर्दै हाम्रो यात्रा सुखद र सफल हुनेछ हाम्रो यो पार्टी निकट भविष्यमा तपाईँ हाम्रो यो उपस्थिति यो साथ सहयोगले यो राष्ट्रिय पार्टी भन्दा पनि ठुलो राष्ट्रिय पार्टी त बन्छ नै त्यसमा कुनै शङ्का छैन तर हामी सकेसम्म पहिलो 94% जनता ओमकार परिवारमा छन् भने नेपालको अहिलेको राजनीति धरातलमा योभन्दा ठुलो अर्को कसैको चाहिँ त्यो स्पेस छैन राप्रपाकै छ त्यो त्यसले गर्दाखेरि हामीले यदि जनतालाई हिन्दू धर्मको विषयमा इमानदारीपूर्वक हामीले बुझाउन सक्यौँ भने हामी त्यो समूहको विश्वास प्राप्त गर्ने बित्तिकै यो पार्टीको चाहिँ अत्यन्तै ठुलो ऊर्जा हामीले प्राप्त गर्छौँ समर्थन प्राप्त गर्छौँ र म अन्तिममा एउटा विनम्रतापूर्वक म एउटा अनुरोध गर्न चाहन्छु यसमा अन्यथा नलिदिनु होला कि अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा अहिलेको राजनीतिमा हामीले उठाएका मुद्दाहरू हाम्रो संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन प्रणाली हाम्रो मूल मन्त्रको रूपमा हामीले स्वीकारेका हौँ तर आज आएर धेरै ठाउँमा प्रश्न उठेको छ कि हाम्रो अध्यक्ष कमल थापाबाट संवैधानिक राज संस्थाको अन्त्य भइसकेको छ भन्ने कुराहरू पनि चर्चामा आएको छ र त्यो विषयले पनि हामीलाई घोचेका छन् भने मैले त्यति बेला इमानदारीपूर्वक मैले बुझेको कुरा मैले निवेदन गर्ने गरेको छु कि वास्तवमा राप्रपा नेपालले उठाएको मुद्दा यो तिनवटा मुद्दा यो निश्चित रूपमा यसको मेरुदण्डको रूपमा हो र संवैधानिक राजा भनेको राप्रपाको परिभाषा दलभन्दा माथि 3 करोड नेपालीको अभिभावक हुने र पृथ्वीनारायण शाहको वंशज त्यो एउटा मर्यादित र अनुशासित त्यो नै नेपालको राष्ट्र संस्थाको प्रतिनिधित्व गर्दछ भन्ने हाम्रो मान्यता हो त्यो मान्यतामा अहिले पनि हामी त्यसमा अडिग छौँ र जुन ढङ्गबाट अध्यक्ष कमल थापालाई त्योभन्दा टाढा पुर्याउने काम भयो
कि जुन ढङ्गबाट राजालाई तानेर राप्रपा भित्र ल्याउने काम भयो, राप्रपा भित्रको राजा नेपालको राजा हुँदैन, यो निश्चित रूपमा हो है। नेपालको राजा हुनलाई दलबन्द माथि हुनुपर्छ र 3 करोड नेपालीको अभिभावक बन्नको निमित्त त्यो अनुशासन, त्यो मर्यादा र त्यो पृष्ठभूमिमा इमानदारीपूर्वक बस्नुपर्छ र त्यो राजालाई नेपाली जनताले स्वीकार्छन्। तर राप्रपाको राजालाई नेपाली जनताले स्वीकार्दैन, अन्य दलले पनि स्वीकार्दैन। त्यस कारणबाट अध्यक्षज्यूले परिभाषा गर्नुभएको होला भन्ने मेरो अनुमान कि अब राप्रपाले राजालाई राप्रपाभित्र तानेको हुँदा, राप्रपाको आन्तरिक निर्वाचनमा राजालाई जबरजस्ती इन्भल्भ गराउने प्रयास भएको हुँदा अब त्यो राजा चाहिँ नेपालमा आउँदैन है, त्यो राजाको अन्त्य भयो भन्ने कुरा चाहिँ यो सर्वस्वीकार्य हो, त्यो आउँदैन। तर यदि राजाले पनि गल्ती गरेका छ भने, राजाका मान्छेले गल्ती गरेका छ भने त्यो पनि करेक्सन हुनु पऱ्यो, हामीले गल्ती गरेका छौँ भने हामीले पनि करेक्सन हुनु पऱ्यो। तर 3 करोड नेपाली जनताको हृदयमा विश्वासमा र आघात पुर्याउन सकिँदैन र हामी त्यस प्रकारको दृष्टिकोण पनि राखेर आगामी एउटा बहसको विषय बनाउँछौँ र यस सन्दर्भमा चाहिँ विनम्रतापूर्वक म अध्यक्षज्यूसँग पनि आग्रह गर्न चाहन्छु र यो पार्टीको राष्ट्रिय पार्टी बन्नमा सबै तह तब्काको सहभागिता रहन सकोस्, त्यसले हाम्रो पार्टीले सोचेको भन्दा चाँडो हाम्रो चाहिँ पहिलो दोस्रो पार्टी नै बनाउने हैसियत र औकात हामीमा रहन सकोस्। आजको यो उपस्थितिले हामीलाई त्यही मार्गदर्शन गरोस्। यति नै म निवेदन गर्दै म आफ्नो विचार यहीँ अन्त्य गर्छु। जय राष्ट्र, जय जनता। धन्यवाद राप्रपाका पूर्व नेता तथा पूर्व मन्त्री दिलनाथ गिरीज्यूलाई। आज हामी राप्रपाका केही नेताहरू फेरि एकपल्ट हाम्रो अध्यक्ष कमल थापाको नेतृत्व स्वीकार्दै यो राष्ट्रवादी आन्दोलनमा समाहित हुन आइपुगेको छौँ। यो राजनीतिक कार्यक्रम रहेछ। हाम्रो नेता दिलनाथ गिरी दाईले भन्नुहुन्थ्यो 2 2 5 भनेको नि यही रहेछ, किनभने हामीले हाम्रो पुरानो नेतृत्व, तत्कालीन नेतृत्व कमल थापाज्यूको कमी कमजोरी औँल्याएर उहाँलाई पराजित गरेर अर्को नयाँ पुस्तालाई नेतृत्वमा ल्यायौँ। हामीले 8 महिनासम्म उकुस मुकुस गरेर यसले राष्ट्रवादी आन्दोलन चलाउँछ कि भनेर हामी एकदम संयमपूर्वक हामी सहेर बसेको थियौँ र हामीले विरोध गर्नु हुँदैन, नेतृत्वको सुध्रिहाल्छन् कि भनेर दिलनाथ गिरी दाई, दिलविकास दाईहरूले हामीलाई संयम गराउनु भयो। त अति पराकाष्ठ भएपछि हामीले एउटा निर्मम निर्णय गर्न पुग्यौँ। त्यसको पहिलो कदममा मैले पार्टीको साधारण सदस्य पनि नरहने रूपमा मैले राजीनामा गरेँ। मलाई अरूले साथ दिए पनि दिउन् नदिए पनि नदिउन्, मैले यो राप्रपा नेपालमा आउँछु आउँदिनँ अर्कै कुरा, तर म यो अब यस्तो खाले भ्रमपूर्ण यात्रामा म बस्दिनँ भनेर निर्णय गरेँ। आज त्यो मेरो निर्णय सही साबित भएको जस्तो लाग्यो। म सँगसँगै तमाम नेताजीहरू आउनुभएको छ, अब थुप्रै राष्ट्रवादी साथीहरू आउनुहुन्छ र सबभन्दा पहिलो गाँसमा ढुङ्गा, हामी पहिला राप्रपा नेपालका कार्यकर्ता नेता हुँदाखेरि राजाको नाम लिएर हिँड्दाखेरि ढुङ्गा खानी मरुपर्ने स्थिति हुँदाखेरि कमल थापाको नेतृत्वमा हामी सबैले राजा धर्म बोकेर हामी हिँड्यौँ। हामी छुवाछुत प्रथाको शिकार भएका थियौँ। हामीलाई यी अहिलेका दलहरूले दलितको जस्तो व्यवहार गर्थे। त्यसको बावजुद अध्यक्ष कमल थापाको नेतृत्वमा हामीले पृथ्वी जयन्ती मनाउने क्रम सुरुवात गऱ्यौँ। पछि कालान्तरमा गएर यी गणतन्त्रका नायक प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव कुमार नेपाल लगायत तमाम नेताहरूले पृथ्वीनारायण शाहको अस्तित्व स्वीकारेर हाम्रो पृथ्वी जयन्तीमा राष्ट्रिय पर्व चाहिँ उहाँहरू सहभागी हुन आउनुहुन्थ्यो, हाम्रो शिर ठाडो भएको थियो। र यो अहिलेको यो वर्तमान राप्रपाको नेतृत्व जब नेतृत्वमा ऊ विजय भएर आयो, पृथ्वी जयन्ती भव्यसँग हुन्छ जस्तो लागेको थियो। भेरकुटी मण्डपमा त्यो हाम्रो सामाजिक अभियन्ता भरत बस्नेतहरूको जस्तो 150-200 मान्छे भेला गरेर हामी पृथ्वीनारायण शालिगमा गयौँ। मलाई खल्लो लाग्यो, प्रथम गाँसमै ढुङ्गा परेको महसुस भयो। अनि दोस्रो गाँसमा ढुङ्गा कहाँनिर पऱ्यो भनेर भन्नुहुन्छ भने महाधिवेशनमा पराजित भएका मान्छेहरूलाई उहाँले तुरुन्तै मनोनित गर्नुभयो, त्यसमा नि खल्लो लाग्यो। हामीलाई पद चाहिएको थिएन,
पार्टी पद्धति विकास हुनु परेको थियो, राष्ट्रवादी आन्दोलन उचाइमा पुग्नु पर्ने थियो, उहाँले एकदम यस्ता गल्ती कति कति अब उहाँहरूको कमी कमजोरी कुरा नगरौँ र आज फेरि हामी राप्रपा नेपालको अध्यक्ष कमल थापाको नेतृत्व सुकार्दै तमाम दाजुभाइ दिदीबहिनीहरूसँग आउने दिनमा सहयात्रा गर्न तयार भएर आएको छौँ। भोलिको दिन यो जुन अभियान एकदमै झाँगिएर जानेछ, थुप्रै मान्छेहरू आउनेछन्, पार्टी बलियो हुनेछ र तपाईँहरूको मनको कुरा यहाँले बोल्न सक्नुहुन्छ कि सक्नु हुँदैन थाहा छैन, म चाहिँ बोलिदिइहाल्छु चाहे यहाँलाई मन परोस् नपरोस्। यो राष्ट्रवादी आन्दोलनलाई शिखरमा पुर्याउनलाई, यो राष्ट्रवादी आन्दोलनलाई उचाइमा पुर्याउनलाई हाम्रो अध्यक्ष कमल थापा, उहाँ पनि हामी जस्तै रगत मासुको मान्छे हो, उहाँ कहिले खुसी हुनुहुन्छ, कहिले पीडा हुन्छ, कहिले दुःख हुन्छ, उहाँले पीडामा के बोल्नुहुन्छ, खुसीमा के बोल्नुहुन्छ भन्दा पनि अब त्यो पीडाहरूलाई भुलेर जसरी सबैले सम्झौता गर्दै आएको छौँ, त्यो राजसंस्थाको बारेमा अलिकति सम्झौता गरे र उहाँले त्यो एउटा सम्झौता गरेर निर्णय गर्न पुग्नुभयो भने राप्रपा मात्रै होइन तमाम बाहिर रहेका राष्ट्रवादी सबैजना आउँछन्। अध्यक्षज्यूले म यहीँबाट हात जोडेर नमस्कार गर्छु, राजसंस्थाको बारेमा पोजिटिभ सोध्नुहोस्, हामी तपाईँको नेतृत्वमा सहीद हुन तयार छौँ, धन्यवाद।